खास म त्यति ठुलो सपनाहरू चाहिँ देख्दिनँ होइन, तर जे कामहरू मैले गरेको छु त्यसको चाहिँ पुरा भयो होइन। माया बस्नुलाई त्यस्तो खास केही कारण हुँदो रहेछ, त्यतिकै बस्यो माया। सुखमा होस् दुःखमा होस्, हाँसोमा होस् आँसुमा होस्, यो जिन्दगानी तिमीसँगै रहोस्। नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म वीरेन्द्र आइसकेको छु फेरि पनि। सिनेकला टिभीमा हामी फरक फरक व्यक्तित्वहरूसँग फरक फरक कुराकानी गर्ने गर्छौँ, विशेष गरेर हामी चाहिँ कला सङ्गीत क्षेत्रसँग आबद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग स्टुडियोमा एकजना पाहुना आइसक्नु भएको छ। पाहुनाको परिचय दिनुपर्दाखेरि थुप्रै विधामा उहाँ सक्रिय हुनुहुन्छ, गायक हुनुहुन्छ, असल गीतकार हुनुहुन्छ, 200 बढी चाहिँ गीतहरू उहाँले लेखिसक्नु भएको छ, सङ्गीतकार हुनुहुन्छ र कार्यक्रम प्रस्तोताको रूपमा स्टेज पर्फर्मरको रूपमा पनि उहाँ अहिले आफ्नो छवि बनाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ टम्पस सर राई र म उहाँलाई स्वागत गर्न चाहन्छु। टम्पस सर, सर यहाँलाई स्वागत छ सिनेकला टिभीमा। थ्याङ्क यू बिरेनजी, आराम हुनुहुन्छ? एकदमै ठिक छु। ओके, उदयपुरबाट चाहिँ काठमाडौँ आउनुभयो, यात्रा कस्तो रह्यो तपाईँको? धेरै वर्षदेखि चाहिँ काठमाडौँमा बसिराख्नु भएको छ, त एउटा गाउँदेखि यहाँ राजधानीसम्मको यात्रा कसरी तय गर्नुभयो? खास गरी अब अलिकति सम्भावना खोज्ने क्रममै राजधानी छिरेको म पनि होइन, सबैजना सम्भावना र सफलता यही राजधानीमा छ भन्छन् होइन, र फेरि आफ्नो ठाउँमा पनि छैन भन्ने त होइन, तर पनि कति कुराहरू चाहिँ आफ्नो ठाउँमा भएको सम्भावनाभन्दा अलिक फरक खालको सम्भावना खोज्ने क्रममा चाहिँ म काठमाडौँ आएको, र काठमाडौँसम्मको यात्रा थुप्रै रह्यो, पढाइको सिलसिलामा पनि, सङ्गीतको सिलसिला, अब धेरै कुराहरू छन्। अब यो यहाँसम्मको यात्राको त्यो धेरै लेखाजोखा त गरिएन, तर पनि त्यस्तो खास चाहिँ छैन, त्यो सामान्य अरूको जस्तै आउने जाने त्यही नै हो। ओके, जे सपना हुन्छ नि आफूले बुनेर चाहिँ आफ्नो गाउँदेखि यहाँसम्म नआउनु भयो, पुरा भयो त्यो सपनाहरू? खास म त्यति ठुलो सपनाहरू चाहिँ देख्दिनँ होइन, तर जे कामहरू मैले गरेको छु त्यसको चाहिँ पुरा भयो। ओके, धेरै विधामा सक्रिय हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, हालै थुप्रै म्युजिक भिडियोहरूमा तपाईँलाई हामीले देख्न पनि पाएको छौँ है, कलाकारको रूपमा, स्टेज पर्फर्मरको रूपमा तपाईँ चाहिँ एउटा एङ्कर पनि हुनुहुन्छ। यी सबै कुरा भइरहँदाखेरि चाहिँ सबभन्दा बढी चाहिँ परिचय यो चिज यो क्षेत्रमा पाएँ जस्तो लाग्ने क्षेत्र कुन हो? म स्टेज पर्फर्म नै हो, खास गरी चाहिँ स्टेज पर्फर्म नै म बढी रमाइलो लाग्छ मलाई, र मैले आफ्नो क्यारियर पनि त्यहीँबाटै सुरुवात गरेको हो, र त्यहीबाट नै म म्युजिकतिर आएको कारण त्यो नै मैले रमाइलो लाग्छ। खास गरी अब बिरेनजी पनि एकदमै राम्रो प्रोग्राम बस्नुहुन्छ तपाईँ पनि होइन, थ्याङ्क यू होइन, त्यो कारणले पनि सिलसिलामा त्यसरी नै भेटघाट भएको, त्यो भएकोले स्टेज पर्फर्मरकै रूपमा चाहिँ बढी आफूलाई म रमाइलो महसुस गर्छु। ओके, थुप्रै गीतहरू लेखिसक्नु भएको छ, यो गीत लेख्दा लेख्दै होइन अब गायकले राम्रो गाउँदैन म आफै गाउँछु भन्ने आउनुभयो? त्यसो त होइन, कस्तो भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब आफ्नो आवाजलाई फिर्ने गीतहरू चाहिँ आफै गाइदिनु भन्ने ढङ्गले चाहिँ गाउनु थाले हो, त्यस्तो त होइन, किनभने गायकहरू राम्रो गाउनुहुन्छ, हामीभन्दा धेरै राम्रो गाउनुहुन्छ उहाँहरू। एउटा गीत जाओस् न त होइन, हाम्रो दर्शकहरू थुप्रैजनाले देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। दर्शकवृन्द, आज हामीसँग बहुप्रतिभाका धनी टम्पस राई हुनुहुन्छ, र अब उहाँकै सुमधुर आवाजमा सुनौँ एउटा गीत। यो के सुन्न चाहन्छु, म तिमीलाई माया गर्छु भन्नै पर्दैन हजुरको आँखाले बोल्छ, एकदम मेरो हिट सङ पनि हो, एकदमै धेरै श्रोता दर्शकले मन पराइदिनु भएको थियो, एकै सुनाउन चाहन्छु। करोडौँको भिडमा पनि म हजुरलाई चिन्न सक्छु, लाखौँको भिडमा पनि म हजुरलाई विश्वास गर्न सक्छु, हजारौँको भिडमा पनि म तिमीलाई रोज्न सक्छु, हजारौँको भिडमा पनि म तिमीलाई रोज्न सक्छु, म तिमीलाई माया गर्छु भन्नै पर्दैन हजुरको आँखाले बोल्छ, म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन हजुरको अँगालोमै थाहा हुन्छ, म त सँगै जिउने हो म त सँगै मर्ने हो, म त सँगै जिउने हो म त सँगै मर्ने हो। थ्याङ्क यू। ओके, थ्याङ्क यू भेरी मच, एकदमै राम्रो सुमधुर आवाज,
साँच्चै मेरो मन त छोयो, तपाईँको मन पनि छोयो होला। र जुन शब्दहरू यसलाई चाहिँ तपाईँले गीतको भावनाको रूपमा चाहिँ व्यक्त गर्नुभयो, कसैसँग यस्तै बाचा बन्धन बाँध्नुभयो, कसैलाई बाचा गर्नुभएको छ? थियो होला हो बिरेन्जी, थियो होला। कतिजना थियो त्यो पनि भनिदिनुहोस् न। अब त्यो धेरैजना त थिएन होला, कोही थियो होला सम्म। अब त्यतिखेर मात्र त छैन जस्तो लाग्छ मलाई, होइन? उहाँको यो प्रतिभा देखेर साँच्चै पनि भन्नुपर्छ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। थुप्रैजनालाई चाहिँ अब तपाईँले मलाई लाग्छ थुप्रैजनाको दिल तोड्नु भयो बिरेन्जी। यो चाहिँ सेम टु यु होइन, म त होइन, खास गरी बिरेन्जीले आफ्नो बानी चाहिँ मलाई यो कहानी गर्नु भने लाग्यो। मलाई थियो होला खास, अब सामान जस्तो पनि भइहाल्छ एउटा उमेर हो होइन, हुनुहुन्थ्यो, अहिले त छैन। कसरी लभ परेको थियो? स्टेज स्टेजमा यसरी एङ्करिङ गर्दै हो कि गीत गाउँदै हो कि अथवा अन्य केही क्षेत्रबाट? होइन, माया बस्नुलाई त्यस्तो खास केही कारण हुँदो रहेछ, त्यतिकै बस्यो माया। तर त्यो माया बस्यो मात्रै, त्यो सक्यो अहिले छैन छैन, अब हुन्छ कि नै होला नि। त्यतिकै अब कस्तो तपाईँलाई चाहिँ कस्तो आफ्नो जीवनसाथी कस्तो होस् भन्न चाहनुहुन्छ? मलाई खास यस्तै होस् भन्ने छैन, किन भन्दाखेरि जे जान्दैन म त्यो सिकाउन सक्छु जस्तो लाग्छ, जे बुझ्दैन म बुझाउन सक्छु जस्तो लाग्छ, जानेन भने सिकाउँछु, आफूले चाहे यस्तै बनाउँछु, खास यस्तै होस् भन्ने छैन। ओके, तपाईँ चाहिँ अब नेपालको विभिन्न ठाउँमा कार्यक्रम प्रस्तोताको रूपमा जानुहुन्छ, स्टेजमा चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ, सबभन्दा बढी चाहिँ हुन्छ नि तपाईँलाई रमाइलो लागेको अहिलेसम्म, थुप्रै तपाईँ लगभग एक दशकदेखि चाहिँ यो क्षेत्रमा लागिराख्नु भएको छ, नेपालको विभिन्न ठाउँमा जानुभयो, सबभन्दा बढी चाहिँ कुन ठाउँमा तपाईँलाई हुन्छ नि अलिक पुरै एकदमै रमाइलो भएको त्यस्तो सबभन्दा बढी चाहिँ कुनै त्यस्तो छ स्मरण गर्ने लायकको? मलाई एकदमै रमाइलो महसुस भएको चाहिँ 2 वर्ष अगाडि होला सायद, 5 थरको नौमी डाँडा भन्ने एउटा गाउँको प्रोग्राममा पुगेको थिएँ म। त्यो चाहिँ एकदमै स्मरणीय, के जस्तो तपाईँको एकदमै त्यो गाउँ हो है, तर पनि त्यहाँ एकदमै रमाइलो क्या, होइन? त्यहाँको समुदायहरू त्यस्तो धेरै छन्, तर त्यो चाहिँ खास म याद गर्छु। निकै लामो यात्रा है, मोटरसाइकलमा गएको हामी, त्यति टाढाको बाटो, एकदमै चिसो ठाउँ, त्यस्तो विशेष लाग्छ मलाई। अघि भनेपछि टम्पसर सरले चाहिँ अब स्टेज कार्यक्रमहरू गर्नुहुन्छ, पारिश्रमिक कति लिनुहुन्छ भन्न मिल्छ हाम्रो दर्शकहरूलाई? म बिरेन्जीलाई सुन्न चाहन्छु, बिरेन्जी तपाईँ कति लिनुहुन्छ पारिश्रमिक? होइन, मैले तपाईँलाई सोधिरहेको छु, भनिदिनुहोस् न। अनि यो नभनौँ होइन, किन भन्दाखेरि बिरेन्जीहरूमा हामी सँगै हिँडेका छौँ होइन, बिरेन्जीलाई पनि थाहा छ मैले कति लिन्छु, तपाईँले कति मलाई थाहा छ होइन, होइन? खास त जस्तो होइन, अब त्यस्तो नेपालमा स्टेज पर्फर्महरूको तलब अलिक कमै छ क्या बिरेन्जी, होइन? त्यही भएर पनि जस्तो गायक गायिकाहरूको छ होइन, तर स्टेजमा प्रोग्राम होस्टहरूको चाहिँ पिँढै छ भन्दा बढी भूमिका होइन, एउटा कार्यक्रम प्रस्तुताको हुन्छ, स्टेजलाई चाहिँ बाँधेर राख्ने, त्यही पनि है कम, तर पीडा छ, एकदम पीडा छ। रेडियो कर्मी साथीहरूको जस्तो, माफी पनि 7-8 वर्ष एफएममा काम गरेको मान्छे, बिरेन्जी काम गरिरहनु भएको छ अहिले पनि होइन, त्यो हामीलाई सबैलाई थाहा छ नि होइन, जस पीडा छ भनौँ न। ओके, जस्तै अब हुन्छ नि कति ठाउँमा त कार्यक्रमहरू गरे पश्चात पनि अब हुन्छ नि पारिश्रमिक पनि अब पछि दिन्छु भन्ने, तर कार्यक्रम सकिएपछि वास्तै नगर्ने, त्यस्तो नदिने घटनाहरू पनि धेरै सुनिन्छ, तपाईँसँग त्यस्तो कुनै घटना भएको छ? त्यस्तो मलाई चाहिँ अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन मलाई, त्यो नहोस् पनि भन्न चाहन्छु म चाहिँ। ओके, अब जस्तै म तपाईँकै क्षेत्रको कुरा गर्न चाहन्छु, जस्तै गायककार रूपमा आफ्नो छवि बनाउनु भएको छ, गीतकारको रूपमा बनाउनु भएको छ, अलिक तपाईँलाई कस्तो लाग्छ एउटा गीतकारको हैसियतले आफूलाई प्रस्तुत गर्नुपर्दाखेरि गीतकार अलिक पछि परेको हो जस्तो लाग्छ? सिधै पछि हो नि त्यो त गीतकारको, अब एउटा गायक स्टेज जान्छ, गएर मजाले आफ्नो गीत गाउँछ है, मेरो गीत भनेर गाइदिन्छ, तर न सङ्गीतकारको नाम लिन्छ, न लेखकको नाम लिन्छ, एकदमै पछि छ। खास एउटा गीत राम्रो हुनलाई एउटा गीतकारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ क्या, होइन? त्यो शब्दहरूले पनि कतिलाई मान्छेलाई मन छुन्छ, तर नेपालमा विडम्बना छ कि गीतकारहरू एकदमै पछि क्या, उनीहरूको नामै नआउने, होइन? त्यो ओके, तपाईँले लेखेको थुप्रै गीतहरू छ, अरू अन्य गायकले गाउनु भएको छ, तर तपाईँलाई नै हुन्छ नि, तपाईँले लेखेको गीतमध्ये चाहिँ तपाईँलाई मनपर्ने कुनै गीत छ भने आफ्नै आवाजमा गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। मैले धेरै गीतहरू लेखेको छु, तर सबै गीतहरू राम्रै लाग्छ मलाई, होइन? तर एउटा गीत चाहिँ मलाई जस खास लाग्छ, त्यस्तो मन छुने भन्दा पनि अब मलाई चाहिँ मजा लाग्यो गीत, दुई लाइन सुनाउन चाहन्छु। सुखमा होस् दुःखमा होस्, हाँसोमा होस् आँसुमा होस्, यो जिन्दगानी तिमीसँगै रहोस्, यो जिन्दगानी
तिमी सँगै रहोस्, तिम्रो मुटु मेरो धडकन होस्, तिम्रो यात्रा मेरो गन्तव्य होस्, यसरी नै बितोस् हाम्रो जिन्दगानी, यो जिन्दगानी तिमी सँगै बितोस्। थ्याङ्क यू। वाउ, एकदमै राम्रो है। बढी माया प्रेमको गीत लेख्नुहुन्छ, गाउनुहुन्छ? मैले आफूले गाएको चाहिँ बढी माया प्रेमको गीतहरू छ, लेखेको चाहिँ त्यो माया छुटेका गीतहरू छन् बढी। छुटेको साथीकै सम्झनामा त होइन नि, छुटेको भन्दा पनि त्यो ब्रेकअप भएपछि त गीत लेखिन्न होला हो। म पहिल्यै गीत लेख्थेँ, लभ नपरे नि गीत लेख्थेँ होइन, अहिले पनि लेखिरहेको छु, गीत गाइरहेको छु, त्यस्तो हो। ओके, अघि पनि मैले सोधेँ तपाईँलाई है, एकजनासँग तपाईँले भन्नुभयो त्यस्तो लभ परो छुट्टो होइन भन्नुभयो। थुप्रै ठाउँमा जानुहुन्छ, देश विदेश पनि तपाईँले डुलेर आउनुभएको छ, अनि थुप्रै ठाउँमा कार्यक्रम गर्नुहुन्छ। प्रपोज पनि त एकदमै धेरै आउँछ होला नि। यो प्रपोज चाहिँ आउँछ है, यो चाहिँ ढाँट्नुहुन्न, प्रपोज आउँछ। किन भन्दाखेरि यस्तो हुँदो रहेछ क्या, एउटा एट्र्याक्सन लभ हुन्छ नि, त्यो एट्र्याक्सन टाइपको प्रपोज त भइ नै हाल्छ है, त्यस्तो त हुन्छ, धेरै आउँछ, एकदमै प्रपोज चाहिँ आउँछ। अहिलेसम्म कसैले अब दिल दिनु भएको छैन? छैन, दिने विचारमा हुनुहुन्छ कोही त्यसमध्येबाटै? अब कोही स्पेसल भयो भने दिनु पर्ला कि, खास सोचेको छैन अहिलेसम्म चाहिँ मैले। जस्तै अब म तपाईँलाई सोध्न चाहेँ, अघि पनि मैले पारिश्रमिकको कुरा गरेँ है, जस्तै हुन्छ नि जिन्दगीमा सबभन्दा मान्छेको हुन्छ नि पहिलो पारिश्रमिक पाउँदाखेरि एकदम स्पेसल हुन्छ भनिन्छ है। सो तपाईँले चाहिँ पहिलोचोटि चाहिँ आफूले स्टेज कार्यक्रममै प्रस्तुताको रूपमा प्रस्तुत हुँदाखेरि अथवा के गर्दाखेरि चाहिँ तपाईँले पहिलोचोटि पारिश्रमिक पाउनु भएको थियो? मैले प्रोग्राम होस्टमै होला फर्स्ट टाइम पाएको थिएँ, 7,000 तर त्यो पैसा पाएको थिएँ। पहिलोचोटि नै 7,000 पाउनुभयो? मेरो दर्शकवृन्द म भन्न चाहन्छु, पहिलोचोटि मैले कार्यक्रम प्रस्तुत गर्दाखेरि मात्र 300 रुपियाँ पाएको थिएँ है, म एकदमै भाग्यमानी हुँदो रहेछ, पहिलोचोटि नै 7,000 पाउनुभयो? 7,000 पाएको थिएँ मैले चाहिँ। साँच्चै टम्बो सर, म तपाईँलाई यो कुरामै निस्क्यो, मैले पहिलोचोटि चाहिँ कार्यक्रम प्रस्तुत गर्दाखेरि म 5 क्लासमा पढ्थेँ, जम्मा 300 पाउँदाखेरि एकदमै यति खुसी भएको थिएँ, कतिजनाले सुनायो होला मैले पारिश्रमिक पाएँ भनेर क्या। त्यो मैले चाहिँ अलिक बढी नै पाएको रहेछ है, एकदमै पाउनु भएको छ। जस्तै अब काठमाडौँ बस्नुहुन्छ, कतिको यहाँ समस्या छ अथवा कतिको सहज छ यहाँ काम गर्नु? यस्तो छ, राम्रो काम गऱ्यो भने बिरञ्जी संसारमा कुनै पनि ठाउँमा अप्ठ्यारो छैन होइन, तर राम्रो काम गर्न सकिएन भने जहाँ पनि अप्ठ्यारो छ होइन। काठमाडौँलाई मान्छेले भन्छ काठमाडौँमा एकदमै गाह्रो छ काम गर्न, गाह्रो कसो भन्दाखेरि हामी चाहिँ राम्रो इन्भाइरोमेन्ट खोज्छौँ क्या, इन्भाइरोमेन्ट चाहिँ आफैले क्रिएसन गर्ने हो क्या होइन। तपाईँले असल वातावरण खोज्नु भने तपाईँले पाउनुहुन्न, तपाईँले आफै बनाउनु भयो भने चाहिँ त्यो वातावरण राम्रो हुन्छ क्या। त्यही भएकोले ठिकै लाग्छ, त्यस्तो अरूले भने जस्तो चाहिँ काठमाडौँ एकदमै गाह्रो जस्तो पनि छैन, फेरि काठमाडौँ एकदम सजिलो छ भन्ने पनि छैन, बिचको जिन्दगी छ। काम जस्तो जतिको काम गर्यो त्यस्तै छ जिन्दगी, काम गरेन गाह्रो छ, राम्रो काम गर्यो भने सहज छ होइन। तपाईँ राम्रो काम गर्नुहोस् संसारमा जहाँ पनि ठाउँ पाउनुहुन्छ, नराम्रो काम गर्नुहोस् बाउले पनि थुक्का कुलङ्गार भन्छ घरमा पनि होइन, त्यो कुरा हो नि। ओके, बुवा आमाको कुरा निस्क्यो है, फेरि जोड्न चाहन्छु होइन, घरदेखि कतिको सपोर्ट पाइराख्नु भएको छ तपाईँ? मेरो एकदमै एकदमै फुल्ली सपोर्ट छ, मैले जति काम गरेँ, किन भन्दाखेरि पहिला फ्यामिलीको चाहिँ पढाइ हो नि त मेन चाहिँ, जब मैले पढाइसकेपछि मेरो फ्यामिलीले मलाई त्यो रिजेक्ट गरेन कि, जे गर्छ आफ्नो ठाउँमा गरिरहेको छ, किनकि छोरा पढेको छ, उसले के गलत के सही छुलाउनु सक्छ भन्ने बिलिभ छ, त्यही भएर पनि। ओके, आफ्नो बाल्यकाललाई सम्झिनु पर्दाखेरि चाहिँ यो कार्यक्रम मार्फत कसरी सम्झिनुहुन्छ, बाल्यकालमा टम्पसेर राई कस्तो हुनुहुन्थ्यो? एकदम चकचके टाइपको होइन, अनि जस्तो दुईवटा टिम जम्मा गर्ने अनि जुधाइदिने आफू भाग दिने होइन, त्यसको नेता बन्ने, त्यस्तो एकदमै त्यो खालको चञ्चलता थियो है, रमाइलो हुन्थ्यो साथीहरू। त्यस्तो रमाइलो घटनाहरू केही छ याद छ तपाईँलाई? त्यस्तो हुन्छ नि त्यस्तै जुदाउने अथवा केही त्यस्तो तपाईँले अघि भन्नुभयो, त्यस्तो कुनै रमाइलो घटना याद छ जसले चाहिँ तपाईँलाई चाहिँ एकदमै समस्यामा पारेको? मलाई एउटा कुरा याद छ, मैले मभन्दा जुनै क्लासको एकजना भाइलाई, उसले मलाई चिठी लेखेँ माग एउटा केटीलाई, अनि त्यो भाइलाई चिठी लेखिदिँदाखेरि मैले 64 चोटि चाहिँ कुटाइ खाएको छु कि, लट्ठीको चाहिँ त्यो क्या हरियो लट्ठीले कुटेको चाहिँ 64 चाहिँ दाग थियो क्या खुट्टामा, मलाई त्यति धेरै कुटा खाएको थिएँ, त्यो चाहिँ म कहिले बिर्सदिनँ, त्यो एकदम रमाइलो कुरा मेरो। मैले सर 4 पढ्दै थिएँ होला म त्यतिखेर, माई गड, 4 पढ्दाखेरि चाहिँ आफूभन्दा जुनियर भन्नुभएको थियो, भनेपछि 3 पढ्ने भाइको लागि चिठी लेखिदिनु, अहिले हो भने चाहिँ त्यो बाल हिंसा थियो होला, त्यतिखेर त्यसको बारेमा बहस चल्थ्यो होला, त्यतिखेर त्यस्तो केही थिएन होइन, अब अधिकारको कुरा नि खासै कमै हुन्थ्यो नि, त्यहीहरू अनि त्यो खास त्यसले केही रूप लिएन। अघि ठिक छ, अब के छ नयाँ योजनाहरू के छ तपाईँको, अब के गर्ने प्लानिङमा हुनुहुन्छ?
अहिले म म्युजिकमै अलिकति बढी व्यस्त छु, मेरो नयाँ गीतहरू आउने क्रम छ, केही चलचित्रमा पनि गीत कम्पोज गरिरहेको छु अहिले, त्यही नै हो, गीत सङ्गीतमै व्यस्त छु, सँगसँगै अलिअलि सञ्चार क्षेत्रसँग पनि आबद्ध छु, होइन यही नै हो खास, त्यस्तो स्पेसल यही नै भन्ने प्लानिङ छैन, तर जो जिन्दगीले जस्तो खालको चाहिँ एउटा यात्रा तय गर्छ त्यो त यात्रातिर अगाडि बढ्ने क्रममै छु। जस्तै अब थोरै मैले जोड्न चाहेँ, कार्यक्रमको हामी अन्तिम चरणमा छौँ, जस्तै एउटा गीतकारको हिसाबले चाहिँ के भन्न चाहनु, जस्तै यो गीतहरू हामी दिन्छौँ, गीत लेख्छौँ, होइन एक त नाम पनि आउँदैन, गुमनाम होइन्छ, त्यसपछि रोयल्टीहरू पनि नआउने अवस्था छ, यस विषयमा के भन्नुहुन्छ? होइन के छ भनेदेखि यो सबैले गुनासो गरिराखेकै कुरा हो, होइन त्यो मैले पनि गर्नुपर्छ विषयमा, खास गरी चाहिँ रोयल्टीको विषयमा चाहिँ अलिकति सरकारले सोध्न जरुरी छ, किनभने हामी गीत लेख्छौँ होइन, हाम्रो गीतहरू चाहिँ एउटा सिङ्गरले गाउनुहुन्छ, उहाँहरूले त्यो गीत चल्यो भने कमाउनुहुन्छ, तर हामीलाई केही नै हुँदैन क्या, होइन त्यो भएर पनि त्यो हाम्रो कृति हो, त्यो हाम्रो चाहिँ सम्पत्ति हो, कमसेकम कि त गायकले स्टेजमा गएर भनिदिनु पऱ्यो यो गीत चाहिँ यसले गाएको यसले लेखेको भनेर चाहिँ एउटा गायकले भनिदिनुपर्छ, होइन त्यही त, जस्तो तपाईँले मलाई यहाँ बोलाउनु भयो, म गीतकार भएर होइन कि गायक भएर, होइन तपाईँहरू मिडियाकर्मीले पनि गायकलाई नै खोज्नुहुन्छ, होइन किन भन्दाखेरि सायद मेरो म तिमीलाई माया गर्छु, तिमीलाई एउटा कुरा भन्छु, मेरो गीत अहिले चल्यो गीत मङ्सिरी पूर्णिमा पर्छ, एकदम हिट सङ्गहरू मेरो गीतहरू हुन्, होइन अब मैले चाहिँ नगाएको भएदेखि मलाई तपाईँ खोज्नुहुन्थ्यो भने चाहिँ गीतकारको चाहिँ एकदमै गुमनाम छ क्या, त्यही भएर नि गीतकारलाई पनि रोयल्टीको विषयमा सरकारले सोधिदिए हुन्थ्यो भन्ने लाग्छ, र म सबै गायक गायिकालाई पनि आग्रह गर्न चाहन्छु, म एउटा सङ्गीतकार एउटा गीतकार भएको नाताले तपाईँहरूले गाउनुहुन्छ, हामी तपाईँहरूलाई गीत दिन्छौँ, कमसेकम हाम्रो नाम चाहिँ भनिदिनुहोस् है, म यो चाहिँ आग्रह गर्न चाहन्छु। ओके, अब एउटा गीत फेरि पनि सुनाइदिनुहोस् न, तपाईँको एकदमै राम्रो चलेको गीतहरू अघि भन्दै हुनुहुन्थ्यो है, सो एउटा गीत जाओस् न फेरि। मेरो पछिल्लो समय एकदमै राम्रो गीत हो यो पनि, मेलना राई र मैले धेरै गीतहरू जस्तो चाहिँ मेलना र मैले नि गाएका छौँ, मेलनाले नेपालको एकदमै पपुलर सिङ्गर हो, उहाँको बारेमा भन्न जरुरी नै छैन, र भर्खरै मेरो एउटा नयाँ गीत आएको थियो त्यही गीत सुनाउन चाहन्छु, जुन लभ सङ रहेको छ। तिमीलाई त रिसाउँदा नि फकाइरहँ जस्तो लाग्छ, तिमीलाई त रिसाउँदा नि फकाइरहँ जस्तो लाग्छ, माया नै मायाले सताइरहँ लाग्छ, ए हे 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 ला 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 ला। तिमलाई एउटा कुरा भन्छु ल के सुन ल, तिमलाई एउटा अनुरोध गर्छु ल के मान ल, मत तिम्रै मत तिम्रै मत तिम्रै हुने ल, मत तिम्रै मत तिम्रै मत तिम्रै हुने ल। थ्याङ्क्यु, एकदमै राम्रो गीत र शुभकामना दिन चाहन्छु म टम्बसेर सरलाई, र अब जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुट्याएको कुरा, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने राख्न सक्नुहुन्छ? सबैभन्दा धेरै चाहिँ बिरेन्जीलाई धन्यवाद, तपाईँसँग भेट्ने अवसर जुर्यो होइन, यो भेटको लागि एकदमै तपाईँप्रति म आभारी छु, होइन एउटै संसारको मैदानमा कुदिरहेको तपाईँ हामी दुवै खेलाडी हौँ, होइन त्यो कारणले पनि संसार क्षेत्रमा स्टेज सोको क्रममा तपाईँसँग भेटघाट भयो त्यो एकदमै खुसी लाग्यो त्यो कुरा, अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु सिने कला यो तपाईँको टेलिभिजनलाई एकदमै कलाकारलाई तपाईँले गर्नुभएको यो प्रोत्साहनप्रति एकदमै धेरै आभारी छु, र श्रोताहरूलाई भन्न चाहन्छु हाम्रो गीतहरू युट्युबमा आउँछ, तपाईँले हेरिदिनुहुन्छ, राम्रो छ राम्रो कुरा भनिदिनुहोस्, राम्रो छ नराम्रो भनिदिनुहोस्, मेरो गीत चाहिँ 30 लाख 20 लाख पुगेको छ भ्युज भनेर हामी चाहिँ त्यो भ्युजको एउटा खालको चाहिँ होइन देखाउँछौँ, होइन तर कति कुराहरू चाहिँ अब राम्रा गीतहरू पनि त्यत्तिकै मरेर आउँछ, नराम्रो गीतको चर्चा भइरहेको हुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने राम्रा गीतहरूलाई चाहिँ एक्सेप्ट गर्ने बानी राख्यौँ भने नेपाली म्युजिक क्षेत्रमा राम्रो विकास हुन्छ क्या, हामी नराम्रो गीतलाई पनि हाम्रो भनेर हावाको तालमा चाहिँ हल्लाको भरमा चलाइदिने गर्छौँ, त्यसले गर्दा नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो गीतहरू मर्छन्, त्यसैले राम्रो गीत छ भने राम्रो भनिदिनु, नराम्रो छ नराम्रो भनिदिनुहोस्, मलाई मेरो गीतहरू 35 लाख पनि पुगेको छ, कुनै गीतहरू 1 लाखमा रोकिएको छ, मलाई गुनासो छैन, राम्रो गीत त कमसम फिल्टरिङ हुन्छ, तपाईँले माया गरिदिनु भएको छ होइन, जस्तो अहिले मेरो म तिमीलाई माया गर्छु गीत जस अब 35 लाख पुगेको छ भ्युज, होइन एउटा म नयाँ कलाकार होइन, त्यो मानेमा चाहिँ राम्रो कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्, तपाईँहरूले नराम्रो भन्दा हामी राम्रो काम गर्न सक्छौँ होइन, राम्रो भन्दा उत्साहले झन् राम्रो काम गर्न सक्छौँ, त्यसैले तपाईँहरू सबैलाई चाहिँ हेरिदिनु होला, मेरो गीतहरू पनि युट्युबमा छ, जति गीत तपाईँले पनि सुनायो गीत युट्युबमा छ, हेरिदिनु होला भन्न चाहन्छु, र सबैलाई थ्याङ्क यू सो मच, र अन्तिममा विशेष धन्यवाद वीरेन्द्रजी र सिनेकला टेलिभिजनलाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू सर, पक्कै पनि आज दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो, गीतकार हुनुहुन्छ, एउटा असल कार्यक्रम प्रस्तुत हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, म्युजिक भिडियोमा कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ टम्पसेर राई, उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरिसकेका छौँ, हाम्रो तपाईँलाई चाहिँ यो अन्तर्वार्ता कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा चाहिँ जनाउनु होला, र अन्य नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण टिमका साथमा वीरेन्द्र बिदा माग्न चाहन्छु, नमस्कार।